2082 साल तपाईँ वृष राशि हुनुहुने महानुभावहरूका लागि के छ? स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, देश विदेश, राजनीति, इक्जामिनेसन र कम्पिटिसनको क्षेत्रमा यहाँको वर्चस्व कस्तो बन्नेछ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम हामी स्वास्थ्यका दृष्टिकोणले हेरौँ। स्वास्थ्यका दृष्टिकोणले वृष राशिका लागि यो वर्ष विशेष त केही सावधानीहरू अपनाउनु पर्ने आवश्यकताहरू देखिन्छन्। पेटसँग सम्बन्धित, थाइराइडसँग सम्बन्धित, ग्यास्ट्रिक वा नसासँग सम्बन्धित समस्याले सताइरहनुभएका व्यक्तित्वहरूका लागि यो समयमा केही समस्याहरू बढेर जान सक्ने स्थिति हो। तनाव र निद्राको समस्या पनि आउन सक्छ, अनिद्रापनहरू बढ्ने, छटपटीहरू बढ्ने। त्यसैले यस वर्षमा यहाँले ध्यान र नियमिततामा विशेष ध्यान दिनुपर्नेछ। असोजदेखि स्वास्थ्यमा केही सुधार हुने सङ्केतहरू भने यहाँका लागि बन्नेछन्। शैक्षिक क्षेत्रमा हेर्ने हो भने विद्यार्थीहरूका लागि प्रारम्भिक समय केही अस्तव्यस्त रहन सक्छ। विशेष गरी चैतदेखि असारसँगको जुन समय छ यस समयमा विशेष ध्यान दिनुपर्ने हुन्छ। श्रावणदेखि राम्रो फोकस र परिणाम राम्रो देखा पर्न सक्छ। वित्त व्यवस्थापन, डिजाइन र सञ्चार माध्यमसँग सम्बन्धित अध्ययन गर्नुहुने व्यक्तित्वहरूका लागि उत्कृष्टतम समयका रूपमा यो वर्षका लागि जोड्न सकिन्छ। स्पेसल्ली जागिर र रोजगारीको सिलसिलामा भने सरकारी वा निजी क्षेत्र दुवैमा वृष राशिका लागि यो वर्ष पदोन्नति वा विशेष जब जागिरको सम्भावनाहरू बढेर गएको देखिन्छ। मान्यता र स्थायित्वको सङ्केत पनि गरेको छ। लामो समयदेखि जागिर खोजिरहनुभएका व्यक्तित्वहरूका लागि सफलता पाउने समय हो। उच्च ओहदाका लागि प्रयास गर्न चाहनुहुने व्यक्तित्वहरूका लागि विशेष गरेर भदौदेखि माघसम्मको समयमा केही राम्रा सम्भावनाहरू बढेर जाने देखिन्छन्। यस्तै गरी तपाईँ व्यापार र व्यवसायतर्फको लागि हेर्ने हो भने वृष राशिका लागि व्यापारिक हिसाबले वृष राशिका लागि यो वर्ष नयाँ लगानी गर्ने, नयाँ साझेदारी सुरु गर्ने विशेष अवसरहरू प्राप्त हुनेछ। वैशाखदेखि कार्तिकसम्म विशेष अनुकूल समय देखिन्छ। कृषिजन्य, फर्निचर, गार्मेन्ट वा सेवामूलक क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने सम्भाव्यताहरू यहाँका लागि बढेर जाने देखिन्छ। कर्जा व्यवस्थापनमा पनि विशेष सजग रहनु राम्रो रहनेछ। वैदेशिक यात्रातर्फ हेर्ने हो भने विदेश जान चाहनेहरूका लागि विशेष अनुकूल समय माघदेखि आउनेछ। कागजी प्रक्रिया, भिजा वा अन्य कार्यहरूमा केही ढिलाको सङ्केत पनि बन्छ। अन्ततः सफलता मिल्ने सम्भावना पनि यहाँका लागि उच्च देखिन्छ। अघिल्लो वर्ष प्रयास गरेका कुराहरू यो साल पुरा भएर जान सक्ने अवस्थितिहरू बन्नेछ। विशेष त सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूका लागि यो समय कस्तो रहनेछ भन्ने विषयमा चर्चा गर्छौँ। राजनीतिक रूपमा विचार सामान्य र स्थायित्वमा सुधार आउने देखिन्छ।